नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामीले अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता नेपालको प्रतिनिधि सभाबाट किन अनुमोदन गर्ने, एमसीसी सम्झौताका सन्दर्भमा यति धेरै जोड बल राजनीतिक शक्तिले किन लगाइराखेका छन्, अन्तर्राष्ट्रिय समुदायबाट किन दबाव परिराखेको छ, एमसीसी सम्झौता विकास निर्माणका लागि, पूर्वाधार विकासका लागि आएको हो र सदा सहायता देखाएर बिना शर्त यदि दिएको हो भने यति धेरै शर्त त्यसमा किन लादिएको छ र यति धेरै गिजोली राखिएको अवस्थामा एमसीसी सम्झौता कार्यान्वयनका लागि अमेरिकीहरू किन रुचि देखाइराखेका छन्। नेपालको स्वार्थ, अमेरिकाको स्वार्थ अथवा यसभन्दा बाहिर जोडिएको अर्को सामरिक स्वार्थ के छ एमसीसीमा? आज पनि हामी यही विषयमा जोडिँदैछौँ। संवादका लागि दिनेश खनाल हुनुहुन्छ, विश्लेषक, नेपाल चीन सम्बन्ध मामिलाका विज्ञ। स्वागत छ यहाँलाई। धन्यवाद। आज चाहिँ एमसीसीको विषयमा हामीले धेरै संवाद गऱ्यौँ। एमसीसी सम्झौताभित्र के छ, हामीले यति धेरै किन गिजोली राखेका छौँ भन्ने विषयभन्दा पनि बाहिर तपाईँ नेपाल र चीनको सम्बन्धको सन्दर्भमा अध्ययन गरिराख्नु भएको, नेपालको मामिलामा चीनको चासो कहाँ कहाँ छ भन्ने सन्दर्भमा तपाईँको ज्ञान अनि र अहिले भइराखेको विरोध र विवादमा तपाईँहरूको भूमिका धेरै छ भन्ने आक्षेप पनि लागिराखेको छ। तपाईँहरू यसको विरुद्धमा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ र तपाईँहरूको चिन्ता नेपालको पूर्वाधार विकासभन्दा बढी चीनको चासो र चिन्ता बढी पोखिराखेको छ भन्ने छ। किनजी त्यसरी नै नभनौँ। आजको दिन यो एमसीसीलाई लिएर भइरहेका जति पनि प्रदर्शनहरू छन् नि, त्यो आम नेपाली जनता एउटा सडकबाट उठेर गरेका कुराहरू छन्। अहिले आन्दोलन ती छन् किनभने यो एमसीसीको भित्री कुराहरू जब आम जनमानससँग पुग्यो नि, त्यसपछि सम्पूर्ण नेपाली जनताहरू यसको विपक्षमा छन्। म भन्न चाहन्छु केही होलान्, केही नेता, केही व्यक्तिहरू जो चाहिँ यसको पक्षधर, यसका फाइदा लिएका व्यक्तिहरूले मात्रै एमसीसीको बारेमा चाहिँ सही बोलिरहेछन् भनेदेखि समग्र नेपालीहरूले चाहिँ एमसीसीले मन पराएका छैनन्। र एउटा कुरा हामीले चीन गएर हामीले हाम्रो राष्ट्र नेपालको लागि, हाम्रो राष्ट्रको भविष्यको लागि, हाम्रो स्वाधीनताको लागि, अखण्डताको लागि र नेपालको विकासको लागि पनि हो। हामी विकास विरोधी पक्का पनि होइनौँ। किनभने मैले त यत्रो वर्ष चीनमा बसेर नै मैले अध्ययन गरेँ र त्यहाँ भएका विकासका क्रमहरू पनि मैले प्रत्यक्ष रूपले अनुभव पनि गर्न पाएँ र देखेँ पनि। विगत यो 25-26 वर्षदेखि जब म चीनसँग आबद्ध छु, मेरो त्यो समय भने केही समय मेरो अध्ययनको क्रममा रह्यो भने केही समय मेरो अनुसन्धानकै क्रममा रहेको छ। र आज भन्दाखेरि हामीले नेपालको यो हितमा छ कि छैन यो सम्झौता, यो सम्झौतालाई किन यसरी राजनीतिकरण गरेर गिजो लिँदैछ, यसलाई किन हाम्रो संसदभन्दा पनि माथि पुर्याइँदैछ, कानुनभन्दा पनि माथि पुर्याइँदैछ भन्ने कुरा चाहिँ एउटा साधारण आम नेपाली जनताहरूले पनि बुझ्ने समय छ। र त्यही कारणले गर्दा आजको दिन तपाईँले भनिहाल्यो, हामी यसको विपक्षमा बोलिरहेका छौँ, हामी सडकमा पनि उत्रेका छौँ, 22 दल 24 दल हामी सहयोग गरिरहेका छौँ। तर हामीले चीन पछि परिचालित किन भन्छ? नेपाली भएर हामीले गरिरहेका छौँ, पक्षधरता होइन, हामी कुनै पक्षधर होइन। हामीले नेपालले कुनै पनि देशबाट सहयोग लिनुपर्ने लिँदैनौँ भन्ने हाम्रो त्यो मान्यता पनि होइन। तर त्यो सहयोग कस्तो हो भन्ने कुरा चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ, किनभने हाम्रो विगतमा हेर्दाखेरि हाम्रा देशका राजनीतिक दलहरूले गरेका कयौँ यस्तो आत्मघाती सम्झौताहरू छन्। त्यो मध्येको सबभन्दा अहिलेको आएको कुरा चाहिँ यो चाहिँ एमसीसी रहेछ। र एमसीसीकै कारणले गर्दाखेरि आजको दिन हाम्रो राजनीतिक तरङ्गित छ र यसलाई मलाई लाग्छ यो केही समयको मात्रै तरङ्गित हो र नेपालमा एमसीसी पास हुन्छ भन्ने पक्षमा म छैन। यो एमसीसी भन्दा पनि कडा खालका शर्त राखेर बेल्ट एन्ड रोड इनिसिएटिभका लागि नेपाललाई बाध्य बनाइएको छ, नेपालले हस्ताक्षर गरेको छ भनिएको छ। तर त्यो प्रश्न चाहिँ तपाईँहरूले कहिले पनि सडकमा उठाउनु भएन। म यो कुरा त्यसका सन्दर्भमा चाहिँ के छ, तपाईँहरूको अध्ययनले के भन्छ? तपाईँहरूकै यो कार्यक्रम मार्फत म सबै आम नेपाली, आम हाम्रा दर्शकहरूलाई म भन्न चाहन्छु, BRI बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने एउटा आयाम हो। हेर्नुहोस्, जसलाई चाहिँ एउटा परिकल्पना सिल्क रोड भनी रेशम मार्गको त्यो पुरानो
अवधारणालाई ल्याएर जब चाहिँ चीनमा चाहिँ महामहिम राष्ट्रपति सी जिनपिङ पावरमा आउनुभयो, त्यसपछि उहाँले एउटा यही मार्गलाई चाहिँ हाम्रो पुरानो मार्ग, व्यापार गर्ने मार्गलाई चाहिँ यसलाई जोडेर लगेर हामीले विश्वभरि नै जोडेर त अर्थतन्त्र चाहिँ बलियो बनाउँ भन्ने कुराहरू हो। त्यसमा कुनै पनि प्रोजेक्ट यसरी साइन गरेर अथवा तपाईँको संसदबाट पास गरेर लानुपर्ने भन्ने छैन। यो एउटा आयाम हो, म भन्छु। यो एमसिसी भन्ने एउटा प्रोजेक्ट, यो परियोजना हो नि, त्यो आयाम हो। त्यसमा हामीले भाग लिएका छौँ। बिआरआईमा हाम्रो नेपालको पक्का पनि हाम्रो साइन भएको छ, एकबद्धता छ। तर बिआरआईका प्रोजेक्ट के गर्ने के नगर्ने भन्ने हाम्रो चोइसमा छ नि। हाम्रो नेपालले, हाम्रो राष्ट्रले ल यो परियोजना राष्ट्रको लागि चाहिँ हामी बिआरआईसँग गर्छौँ अथवा बिआरआई अन्तर्गत गर्छौँ भने त्यसको लागि बिआरआई अन्तर्गत फन्डिङ खोज्ने हो कि त्यसलाई टेक्निकल इस्युहरू खोज्ने हो कि त्यस्ता कुराहरू चाहिँ हामीले यो परियोजना लान पाइयो बिआरआईमा भनेदेखि यो एमसिसी त एउटा ट्रान्समिसन लाइन र एउटा बाटोको एउटा 55 अर्ब चाँदीको 300 किलोमिटर बाटो 700 किलोमिटर त्यतिको प्रोजेक्ट हो त्यो भने नेपालको समृद्धि होइन। त्यो आएर आम नेपाली जनतालाई केही फरक पर्नेवाला छैन। हेर्नुहोस्, किनकि म यहाँ तपाईँको कार्यक्रम मार्फत गर्छु, यो एमसिसी पास भएर कसलाई केही हुनेवाला छैन। होला केही त्योसम्म सम्बन्धित व्यक्ति, सम्बन्धित नेताहरूलाई अथवा त्यो सम्बन्धित काम गर्ने व्यक्तिहरूलाई केही फाइदा होला, आम नेपाली जनतालाई केही पनि हुने यो के रणनीतिक परियोजना हो भन्ने पनि तपाईँले ठ्याक्कै यसको बाछिटा कहाँ पर्न सक्छ? यो रणनीतिक हो। यो चाहिँ के छ भने एउटा नेपाल, एउटा सानो मुलुकलाई, एउटा अलिकता आर्थिक रूपमा कमजोर मुलुकलाई, होइन, भौतिक पूर्वाधार अलिक कमजोर भएको मुलुकलाई चाहिँ एउटा लोभ देखाएर चाहिँ त्यसलाई चाहिँ प्रलोभनमा पारेर चाहिँ भोलिका दिन चाहिँ यहाँ बसेर चाहिँ क्रियाकलापहरू गर्ने अथवा वर्चस्व चाहिँ देखाउने कुरा हो। पक्का पनि उनीहरूले नेपाललाई सिधा हानि नगर्लान्, तर यी कुराहरू परियोजनाले चाहिँ अरू हाम्रो छिमेकी मुलुकहरूलाई चाहिँ हानि गराउन सक्छन् अथवा त्यो यो डिस्टर्ब गराउन चाहिँ सक्छ। यो नेपालको लागि मात्रै होइन नि त, उनीहरूले त योभन्दा बाहेक 30 वटा देशमा हामीले यो परियोजना गरेका छौँ। उनीहरू अरूले लाभ लिइराखेका छन्, विकास गरिराखेका छन्। कुन चाहिँ देश चाहिँ मलाई देखाउनुहोस् विकास भएको छ भने? श्रीलङ्काले किन चाहिँ यदि विकास हुने हो भने श्रीलङ्का जस्तो देशले हाम्रो एसियन, हाम्रो साथमा श्रीलङ्का, घाना, तान्जानिया केही देशहरू छोड्नु बाँकी देशहरूले त लाभ लिएका छन् त। यसको मूल उद्देश्य भनेछ जुन देशमा जाने जहाँ चाहिँ त्यहाँको कानुनभन्दा माथि रहेर चाहिँ एउटा कुनै परियोजना गर्ने, अनि त्यो परियोजनाको नाममा चाहिँ आन्तरिक कलह, आन्तरिक राजनीति र इन्टरनेसनल्ली छिमेकी मुलुकहरूलाई पनि चाहिँ यसले चाहिँ प्रभाव पार्ने देखिन्छ। एक्चुअली तपाईँलाई भन्नुपर्दाखेरि मैले के भन्न चाहेँ भनेदेखि 2017मा साइन भएको यो कुरा अहिलेको यो स्थितिमा आएर चाहिँ यत्रो दबाब मुलुक कसरी आयो त नेपालमा? जब चाहिँ तपाईँ हामीलाई भर्खरै भएको घटना थाहा छ, अमेरिकाले 20 वर्ष लामो युद्ध अफगानिस्तानबाट हारेर पराजित भएर फर्किनु परिरहेको अवस्था छ र जसरी एसियाबाट उहाँहरूको चाहिँ वर्चस्व निस्किँदैछ, त्यसमा यो गरेको साइन, यो एमसिसी साइनको कारणले उहाँहरू अहिले आतुर हुनुभएको छ। आतुर भएर आफ्नो दूतहरू पठाइरहनु भएको छ, आफ्ना उपमन्त्रीहरू पठाइरहनु भएको छ र जबरजस्ती यो सहयोग लिऊ, पास गर भन्ने कुरा एउटा अल्टिमेटम अहिलेको सरकारलाई पनि दिइरहनु भएको छ। जुन चाहिँ हामीले अहिले समाचार तपाईँहरूकै मिडियाहरूमा देख्न चाहन्छौँ कि अहिले गभर्मेन्टलाई, प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यसै गरी अरू गठबन्धन सरकारका प्रमुखहरूलाई अहिले ठुलो ठुलो हम्मे यस्तो स्थिति दिएको छ कि गर कि मर कि स्थिति दिएको छ भनेदेखि यो के को लागि? सहयोग गर्न त्यसरी गर्नुपर्छ। एउटा सहयोगको लागि चाहिँ कसैले पनि सहयोग दिएछ भने त्यसरी जबरजस्ती कुनै सरकारलाई जबरजस्ती गरेर होइन, आफ्ना दूतहरू पठाएर चाहिँ होइन यो पास गर र गरेनौँ भने चाहिँ अल्टिमेटम टाइम तोक्दै लाने भन्ने कुरा आउँछ। र यो सरासर यो यस्तो खाले परियोजना अथवा यस्तो खाले सहयोगको पछाडि षड्यन्त्र छ। षड्यन्त्र नेपाललाई मात्र नभएर हाम्रो छिमेकी देशको कुरा तपाईँले दुईचोटि जोड्नु भइसक्यो। छिमेकी देशसँग स्वाभाविक रूपमा नेपालको भू राजनीतिमा 2007 साल यता भारतको प्रभाव छ। सबै कुराहरू निर्णय प्रक्रियासँग जोडिन्छ, सबै परिवर्तनसँग जोडिन्छ, सबै संविधान कानुनसँग गएर भारत जोडिन्छ। हामी भन्छौँ रोटी र बेटीको कुरा, भारतलाई चासो छैन। अब यहाँ बसेर उसले तिब्बत टुक्राउन खोजिराखेको छ, अमेरिकाले चीनको स्थायित्वमा खलल पुर्याउन खोजिराखेको छ भनेर हामी भनिरहेका छौँ। चीनलाई पनि चिन्ता छैन, चिन्ता हामीलाई भयो कि भारत र चीन पनि त प्रतिक्रियाविहीन भएर त बस्दैन थियो होला नि। त्यति धेरै सामरिक हिसाबबाट अमेरिकाले भूमिका यहाँ बढाइराखेको छ भन्ने यदि हो भने पक्कै पनि अब म भारतको बारेमा त म बोल्न सक्दिनँ, तर चीनको बारेमा पक्कै पनि म जानकारको हिसाबले नि तपाईँलाई भन्छु। चीनले यसलाई नेपालको आन्तरिक मामिला भनेको छ र उनीहरूको चिनिया
चिनियाहरूको यो फरेन पोलिसीमा भनौँ कूटनीतिक पोलिसीमा चाहिँ अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्ने नै छ। तर यसको मामला केही होइन कि नेपालले जेसुकै गरोस् भन्ने छैन। चीन नेपालमा स्थायित्व चाहन्छ, शान्ति चाहन्छ र नेपालमा विकास चाहन्छ। मैले यो 26 वर्षमा बुझेको र मेरो अनुभवका कुराहरू नै यही हुन्। चीनले कहिले पनि नेपाललाई चाहिँ कुनै हेपेर भाइ वा दाइ भनेर हेप्ने अथवा नेपाल सानो मुल्क भनेर हेप्ने कहिले पनि नेपाललाई जहिले पनि वर्चस्वको हिसाबले एउटा राष्ट्रियता एउटा स्वाधीनता भएको राष्ट्रको हिसाबले चीनले हेरिरहेको छ र नेपालमा कुनै पनि सरकारहरू परिवर्तन हुँदाखेरि त्यसका सरकार प्रमुखलाई चीनले त्यति नै चाहिँ सम्बन्ध उत्तिकै सपोर्ट र सहयोग गरेको छ कि जुन चाहिँ विगतमा गर्ने गर्थ्यो। मैले कहाँ आएँ भनेदेखि यो कुरा जोड्नले चीनले नेपाललाई चाहिँ यति गर्दा गर्दै पनि चीनले चाहिँ नेपाल चाहिँ बिग्रेर जाओस् अथवा नेपालमा हानि होस् भन्ने कहिले पनि चाहेको मैले चाहिँ मेरो अनुभव मेरो अध्ययनबाट चाहिँ कहिले पनि मैले यो भेटाएको छैन। तर एउटा कुरा के छ भनेदेखि जब हामीले चाहिँ छिमेकी मुलुकलाई के गर्यौँ भन्ने कुराहरू पनि छ कि जसरी हामीले चीनले चाहिँ हामीलाई 2072 को भूकम्पमा त्यत्रो सहयोग गर्यो, त्यसै गरी यही यो महामारीमा पनि सहयोग गरेकै छ, गरिरहने प्रतिबद्धता नै छ हैन। अहिलेसम्म नेपाललाई चीनको लागि यो सानो सहयोग होला नेपालको लागि, किन चीनले संसारभरि अफ्रिकामा पनि त्यत्रो सहयोग गर्छ, विभिन्न मुलुकलाई सहयोग गरेको छ। तर चीनको लागि हाम्रो यो सहयोग सानो होला, तर हाम्रो लागि त यो सहयोग ठुलो हुन गयो। त्यत्रा खोपहरू सिधैमा आउनु त ठुलो कुराहरू हो, त्यसरी स्वास्थ्य सामग्रीहरू आउनुको पनि हामीलाई ठुलो कुराहरू हो। त्यही भएर मैले के भन्न चाहेँ भनेदेखि हामीले पनि यदि रणनीतिक रूपले यो एमसीसीले चीन घेराउकै लागि हो भनेदेखि हामीले यसलाई नेपालबाट फिर्ता गर्नै पर्छ। चीन घेराउको लागि होइन, इन्डो पेसिफिक रणनीतिको हिस्सा हुँदै होइन अमेरिकीहरूले भनिराखेका छन्। अझ अमेरिकी भन्दा पनि बढी हाम्रा नेपाली विज्ञहरूले भनिराख्नु भएको छ, राजनीतिक कर्मीहरूले भनिराख्नु भएको छ। कुरा हो अहिले होइन भनेदेखि इन्डो पेसिफिक अन्तर्गत होइन भनेदेखि हामीले संसदबाट यो किन पास गराउनु पर्ने, हामीले त्यो पनि क्वेसन गर्न सक्छौँ। संसदबाट किनभने साधारण एउटा सहयोग हो भनेदेखि एउटा मन्त्री परिषदबाट साइन गरी सिया त काम गर्न सुरु गरे भइगयो नि, किन संसदबाट काम त गरिरहनु भएको छ। उहाँले संसदबाट पास गराउनु खोजिरहनु भएको छ, यो अन्तर्राष्ट्रिय कानुन अनुसार उहाँहरूले काम गर्नु खोज्नु भएको छ। तर उहाँहरूको यो स्ट्राटेजिक लामो प्लान हो र यो संसदबाट पास गरिनुहुन्न, संसदमा टेबल गरिनुहुन्न, किनभने भोलि यो परियोजनाको हैन, परियोजना कोही व्यक्तिको पनि भोलि चाहिँ केही खण्डमा पनि नेपाल सरकारले चाहिँ त्यो व्यक्तिहरूलाई छानबिन गर्न नपाउने हैन, तिनीहरूको प्रति चाहिँ हाम्रो कानुन नलाग्ने भन्ने कुराहरूले चाहिँ यो एउटा चाहिँ कस्तो छ भनेदेखि पछाडिपट्टि लुकिएको भन्नु न देखाउने एउटा हुने एउटा कुरा हो। यो एमसीसी पास गर्नु भनेको किसिमजी म तपाईँलाई भन्छु, नेपालमा अब हामीले यत्रो समस्याहरू सल्टाएर अहिले भर्खर गणतन्त्र ल्याएर राजनीतिक हामीले स्थायित्व गरेका छौँ। यो कुराहरू चाहिँ हाम्रो गुम्न जाने चाहिँ पक्कै पनि छ। त्यो त तपाईँले भन्नै परेन। अब अहिले यतिखेर हामीसँग दुईवटा मात्रै राजनीतिक नेतृत्वसँग सायद दुईवटा मात्रै विकल्प देखिन्छ कि एमसीसी पारित गर, होइन भने तिमीले अहिले विभिन्न माध्यमबाट स्थापित गरेको प्रणाली त्याग्न तयार हौ। तिमीसँग दुईवटा विकल्प छ, विश्व समुदायबाट पश्चिमाबाट अमेरिकीहरूबाट आइराखेको त्यो खालको थ्रेड बुझिन्छ कि आशयहरू त्यो बुझिन्छ भन्दा कि त एमसीसी बोकेर हिँड्न सक्नु पऱ्यो, कि त तपाईँले अहिलेको प्रणाली हामीलाई ठिक भएन ल जे गर्छौ गर भनेर हात उठाउनु पऱ्यो होइन। अब त्यो गर्ने पछि अब म चाहिँ अब यो नेतृत्वलाई अहिलेको हाम्रो सरकारका नेतृत्वहरूलाई के सल्लाह दिन चाहन्छु भने हाम्रो राष्ट्रियता र स्वाधीनताको लागि यो एमसीसी पास नगरौँ, यसलाई सम्मानजनक यसलाई फिर्ता गरौँ। किनभने हामीले छिमेकी मुलुकहरूसँग हेर्नुहोस्, हाम्रो उत्तरमा चीन अहिले विश्व शक्तिको दौडमा छ हेर्नुहोस्, भारतको अर्थतन्त्र पनि त्यसरी नै बढ्दैछ। हामीलाई सबैभन्दा चाहिने हाम्रो भौगोलिक अवस्थामा हामीले होल एसियालाई हेरेर गर्नुपर्छ। एसिया नै विकासको क्रम छ, एकदम चाँडै विकासको क्रम छ। त्यसमा चीन र भारतले ठुलो भूभाग चाहिँ ओगटेको छ। त्यही भएर आजको दिनमा चाहिँ एसियनहरू चाहिँ माथि जालान् भन्ने कुरा चाहिँ यो भित्रभित्र उनीहरूलाई पश्चिमा मुलुकहरूलाई डर पनि छ, किन एसियाका सामानहरू अहिले उहाँहरूले प्रयोगमा गर्नुहुन्छ हैन। कोरियामा बनेका चीनमा बनेका सामानहरू उहाँहरूको घरमा अफिसमा युज हुनुहुन्छ, त्यसरी डेली लाइफमा पनि त्यही एसियाको उत्पादनले चाहिँ उहाँहरूको घर, उहाँहरूको समाज, उहाँहरूको राष्ट्र चलेको छ भन्नु। वस्तुगत रूपले चीन त धेरै ठुलो उत्पादन हुन्छ, त्यसरी भारतमा पनि हुन्छ र अरू देश कोरिया लगायतका देशहरूमा नि हुन्छ यो कुरा। अब भोलि उनीहरूको अर्थतन्त्र
एसियामुखी हो नि भन्ने चाहिँ डर चाहिँ छ पक्का पनि पश्चिमाहरूलाई। किन एसियाले अहिले विगत भनौँ न यो छोडे 50 वर्षको समयमा हामीले अहिले रिसेन्ट हिस्ट्री हेर्दा पनि 50 वर्ष अगाडि हेर्दा पनि एसियाले त ठुलो खड्को मारेको छ। त्यही भएर चाहिँ पश्चिमा मुलुकहरूलाई के डर छ भने यो एसिया नै भोलि त एकजुट भएर चाहिँ जसरी अमेरिकनहरू भए कुनै जमाना त्योभन्दा अगाडि ब्रिटिस साम्राज्य थियो होइन, रसियनहरू थिए होइन, यति पछाडि यो एसिया पनि एउटा चाहिँ ऊ भएर चाहिँ शक्तिशाली भएर चाहिँ जाने हो कि भन्ने उनीहरूलाई डर छ। अबको यस्तै हिसाबले चीन चाहिँ विकास भएर गयो भने त अबको 20 वर्ष 30 वर्ष त सबै पश्चिमाहरू त चीनतिर काम गर्न आउनु पर्यो होइन। हामीले जसरी हामी अहिले गइरहेछौँ उता काम गर्न अथवा उच्च होइन उच्च शिक्षा पढ्ने भनौँ न उच्च शिक्षा हासिल गरेका मान्छेहरू त अमेरिका गइरहेछ नि। किन त्यहाँका व्यक्तिहरूले पढ्दैन, यहाँका पढेर मेहनत गरेका व्यक्तिहरूले गएर उनीहरूको देश चलाइरहेको अवस्था त अहिले छ नि। उनीहरू त अहिले क्यापेबल, किनभने जो पाइला दिँदैन कसैलाई पनि भिसा, तर क्यापेबललाई चाहिँ दिन्छ भिसा भनेकै त्यही हो। उनीहरूले चाहिँ क्यापेबिलिटी भनेर चाहिँ एबिलिटीलाई मात्रै किन्ने हो। अहिले उनीहरूको किन्ने चाहिँ लागत हुन्छ। जब एसिया नै बलियो भएर भोलि त्यो क्यापेबल मान्छेहरूले चाहिँ यहीँ मार्केट यहीँ जब पाउने भयो भने त उनीहरूको त त्यो त कम हुन्छ, अर्थतन्त्र सुक्छ हुन्छ जान्छ होइन। त्यो हिसाबले पनि म के भन्न चाहन्छु भनेदेखि एमसिसी नेपालको लागि हितकारी छैन। एमसिसी किनभने एमसिसी यत्रो विवादस्पद एउटा परियोजनाले, विवादस्पद यो ठुलो परियोजनामा भन्दिनँ है, तपाईँको बुझाइमा आर्थिक साम्राज्य हो कि कूटनीतिक साम्राज्य हो कि रणनीतिक साम्राज्य हो कि विकास साम्राज्य हो? यो धेरै कुराहरू जोडिएर आउँछन् यो दात्री निकायहरूको सरसहयोगमा। यो पक्कै पनि यो कूटनीतिक त भन्न नि मिल्दैन होइन। अब यसको पछाडि चाहिँ अब विभिन्न कुराहरू छ। देख्दाखेरि राम्रो छ हेर्नु एमसिसी, देख्दाखेरि विकास साम्राज्य सामान्य प्रधानमन्त्रीले कसले पढाएको छ ल पढ्नु, कहाँ चाहिँ छ राष्ट्रघात भन्ने छ होइन। उहाँले भने ठिक हो, सरसरी पढ्दा राष्ट्रघात भन्ने। अब यस्ता खाले सहयोगहरू चाहिँ तपाईँलाई देखाएर भोलि यो हुन्छ भनेर आइँदैन, प्रलोभनमै आउने हो। कसले झुकाउनु छ अथवा कसले तपाईँसँग फाइदा लिनु छ भनेदेखि तपाईँलाई मिठास बोलेरै होइन अथवा तपाईँलाई फकाएर नै काम लिन खोज्छ। त्यो नै भएको कुरा एउटा सरल भाषामा भन्दा साधारण आम नेपालीले बुझ्ने भाषामा पनि एउटा ललिपप देखाएर चाहिँ एउटा सानो बच्चालाई जिस्काएर चाहिँ भोलि चाहिँ उप्रति चाहिँ प्रतिबद्धता जमाउने खाले चाहिँ कुरा चाहिँ एमसिसीको पछाडि मैले चाहिँ त्यसरी बुझेको छु। कृष्णजी भनेपछि यो भोलिको दिनमा चीनको पूर्वाधार र व्यापार अनि त्यो प्रभावलाई सङ्कुचन गर्ने एउटा अध्याय नेपालको सन्दर्भमा नेपालमा अथवा बाहिरी विश्वमा जाने चीनको एउटा जुन एसियाको मार्ग अथवा दक्षिण एसियाको प्रवेशद्वार भनेर जुन रूपमा उनीहरूले भनिराखेका छन् त्यो बाटोमा तगारो हाल्ने एउटा प्रयत्नका रूपमा त्यो पनि हुनसक्छ। त्योभन्दा हामीले सोचे भन्दा अरू विभिन्न अब त्यो त समयको घटना र परिस्थितिले गर्दा यी कुराहरू त स्ट्राटेजी त चेन्ज हुँदै जान्छन्। उहाँहरूका पनि चिनले पनि त्यो अनुसारको स्ट्राटेजी त चेन्ज गर्ला नि। आजको दिन नेपालमा आएर भनौँ यदि आइहाल्यो अमेरिकन सेना पनि चीन त डराउने पक्षमा छैन नि त। चीन त अहिले त उसँग त मुकाबला गर्न त एकदम रेडी भएर बसेको अवस्था छ। नेपालमा आएर यदि कुनै अरू वैदेशिक भन्यो अमेरिकन सेना आएर त उसलाई डर छैन, उसलाई त झन् फाइदा छ। म भन्छु कसरी भन्नुहोस् न फाइदा, किनभने यो वार गर्नु पर्ने त चीनबाट अमेरिका वार गर्न धेरै टाढा छ नि त। नेपालमै हान्न लाग्दा उसलाई त हान्न पनि सजिलो भयो नि भएन। तर यो सबै कसलाई चाहिँ पर्छ, वज्रपात कसलाई भन्छ, नेपाललाई वज्रपात पर्छ आगामी दिनमा होइन। ती मिसाइलहरू यताबाट हानेपछि उताबाट पनि हान्छ होला, त्यहाँ खस्ने ठाउँ चाहिँ नेपाल भन्छ। हामी के रणभूमि बनाउने हो हामी एमसिसीको भोलिको 20 वर्षपछि गएर होइन 10 वर्ष गएपछि त हामी यो रणभूमिमा परिणत हुने हो त भन्ने कुराहरू पनि छ। त्यही भएर एउटा राष्ट्रिय स्वाधीनताको नि कुरा आउँछ, जुन कुरा चाहिँ भोलि हामीलाई आम नेपाली जनतालाई लागेको छैन कि यो ठिक छैन। र विभिन्न विज्ञहरूले तपाईँको कार्यक्रममा आएर कतिजनाले बोलिसक्नु भएको छ, पान्ना पल्टाएर यसको पढिसक्नु भएको छ र ठोकेर भन्नुहुन्छ कि यो राष्ट्रिय हितको लागि छैन भन्दै पनि जब यो कुनै दबावले र गरिन्छ भने चाहिँ त्यो चाहिँ नेपालको लागि र नेपालीको लागि एकदम विडम्बनापूर्ण र खेदपूर्वक अथवा आगामी भविष्य चाहिँ आगामी नेपालको भविष्य अन्धकारमय हुने कुरामा चाहिँ यो 5 वर्षको परियोजनाको कुरा गरिराखेका छौँ हामीले। सम्झौता भएको 5 वर्ष भयो, कार्यान्वयन भएमा अथवा यो संसदले स्वीकार गरे पछाडिको 5 वर्ष पछाडि त परियोजना स्वतः बन्द भइहाल्छ, पूर्वाधार बुझाउँछ जान्छ। अमेरिकीहरूमाथि यति धेरै संशय र आशंका किन गर्छ? नेपालमा नेपालकै परियोजना त आफ्नै गरेका त परियोजना त्यो त एउटा तपाईँलाई यति वर्ष बस्छु भनेर त आउँदैन नि। यति वर्ष बस्छु भनेर भन्यो भने त तपाईँले गर्नै दिनुहुन्न नि। त्यो टेक्निकल्ली नै मिल्दैन भन्छु मैले वर्डमा। तपाईँलाई त छिर्नु खोज्या हो यो कुरा। र यो मेल कुरा नेपालमा बसेर मधुर कुरा चाहिँ चीनलाई घेराउने हो। यो
हामीले बुझेको चाहिँ हामीले के बुझेछौँ भने नेपालमा बसेर नेपाललाई के नगर्ला सिधै नहोला केही समय हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले भने चाहिँ यत्रो पैसा सिधैमै दिइरहेछ हामीलाई होइन किन नलिने भने जस्तो कुरा तर त्यसले चाहिँ हामीलाई भोलि सम्बन्धमा हाम्रो छिमेकीको सम्बन्धमा र सम्बन्ध मात्रै होइन भोलि युद्ध भएको खण्डमा त रणभूमि अवस्था त हाम्रो नेपाल पनि भन्न आउँछ भन्दैन र त्यो कुरा पनि हुनसक्छ अब त्यो समय चाहिँ एउटा राजनेताले अलिकता दूरदृष्टिसँग हेर्न सक्ने नेताहरूले चाहिँ आजको दिन चाहिँ निर्णय गर्नुपर्ने हो नेपाल र नेपाली जनताको लागि 20-25 वर्ष 50 वर्ष पछाडिको सम्भावित परिदृश्यदेखि तपाईँहरू डराइराख्नु भएको हो त्यो पक्का पनि हेर्नु यस्तो खाले सम्झौताले हामीलाई समृद्धिमा पुर्याउँदैन जबसम्म हामीले हाम्रो क्यापेबल हाम्रो अन्तर्गत का परियोजना हामीले गर्दैनौँ र अरूसँग आश्रित भएर चाहिँ अरूले गरिदेला बनाइदेला भने नेपालमा त यत्रो डोनर छ त यत्रो आइएनजिओहरू छन् खोइ त अहिलेसम्म नेपालको किन चाहिँ समृद्धिमा गएन भन्ने कुरा जबसम्म हामीले आफूले गरिँदैन नेपाली जनताले आफूले गर्ने त्यो वातावरण बनाउँदैन राजनीति तह र नेतृत्व लेभलका नेताहरूले तबसम्म त नेपाल बन्दैन नि कसैले दिएर मागेर खाएर त कसैलाई पुग्ने कुरा होइन त्यो एउटा साधारण भनौँ भाषामा पनि यसरी बुझिन सक्ने कुरा हो नि तर आज हामी भन्दैछौँ कि त्यो ल्याएर के अरे पचपन्न अर्ब यत्रो पैसा ल्याइरहेको छ किन नलिने भन्ने कुरा भने भोलि त्योभन्दा बेसी अरूले होइन त्योभन्दा खरब 55 खरब दियो भने चाहिँ दिने त नेपाललाई हुँदैन नि यो कुरा जति खरब 55 खरब होइन 500 खरब दियो भने यस्ता खाले राष्ट्रियता भोलि समस्या आउने कुराहरू स्वाधीनतामा समस्या आउने कुराहरूलाई चाहिँ हामीले यसलाई फिर्ता गर्नुको कुनै विकल्प चाहिँ मैले देख्दिनँ त्यत्रो जोखिम देख्दै यति बेला यो मामिलामा चीनको भूमिका किन केही पनि नदेखिएको नेपालमा ऊ त छिमेक हो नि मैले ऐन पनि छिमेक हामीले परिवर्तन गर्न सक्दैनौँ जो आए पनि आखिर कुम जोडिएर बसेको हामी नै हो यो मामिलामा उसले राजनीतिक नेतृत्वसँग लबिङ गर्न सक्थ्यो कुटनीतिक लबिङ गर्न सक्थ्यो एउटा कुरा चाहिँ के छ भने चिनियाहरू नेपालको परिप्रेक्ष्यमा म भन्न चाहन्छु कति कुरा राजनीतिक कुराहरू छ आन्तरिक कुराहरू छ उहाँहरूले चाहिँ हस्तक्षेप त गर्नुहुन्न उहाँहरूको नीति नै छैन हस्तक्षेप गर्ने तर चासोको विषयको पक्का पनि छ हेर्नुहोस् म तपाईँलाई आज तपाईँको कार्यक्रम मार्फत म प्रश्न भनिदिन्छु चासो छ नेपालले यो के गर्छ भनेर चाहिँ हेरिरहेको छ तर नेपालमा एमसिसी पास भएर चाहिँ चिनलाई चाहिँ के हुनेवाला जे हुन्छ नेपाललाई हुन्छ हेर्नुहोस् होइन चिन चाहिँ उसलाई चाहिँ एमसिसी उनीहरू कुनै हालतमा पुग्छ चिन यति बलियो भइसक्यो कसरी स्थायित्वमा नेपालमा आएर अमेरिका सेना बसे नै अमेरिकनको प्रोजेक्ट चलायो भन्दा पनि चिनलाई के हुन्छ एउटै कुरा के हुन्छ भने छिमेकी मुलुकमा एसियाबाट धकालिसकेका अमेरिकनहरू चाहिँ फेरि नेपालमा छिरे भन्ने एउटा खेदजनक चाहिँ वक्तव्य हुनसक्छ हेर्नुहोस् मैले त्योभन्दा केही पनि हुँदैन कत्रो सर हाम्रो मुलुक र उनीहरू त्यो डराउने पक्षमा नि छैन हाम्रो मुलुक छैन कि अमेरिकनसँग त डराउने पक्षमा छैनन् उनीहरू त होइन तर एउटा कुरा के छ भनेदेखि नेपालले मैले अहिले पनि नि एउटा एसियाको एउटा होइन सर्वोच्च हिमाल सगरमाथा बोकेको देशले एउटा राम्रो गरोस् यहाँको चाहिँ स्थायित्व होस् शान्ति होस् भन्ने कुरा त चिनको चाहना छ नि त छिमेकी मुलुक छ होइन उसले नेपाललाई परेको बेला होइन दैवी प्रकोपदेखि रोग व्याधमा पनि सहयोग गरिरहेको छ हाम्रो पुरानो भनौँ न सांस्कृतिक होइन ऊदेखि लिएर आर्थिक सामाजिक सबै कुरामा चाहिँ उहाँहरूसँग हाम्रो यति राम्रो सम्बन्ध छ भनेदेखि यस्तो एमसिसीले अथवा यस्ता खाले विवादास्पद सन्धिले चाहिँ भोलि सम्बन्ध चिसिएको खण्डमा चिनले हामीलाई जुन गर्दै आएको थियो नि आत्म सद्भाव र सहयोग त्यो नगर्न नि सक्छ भोलि म तपाईँलाई भन्न सक्छु यो हाम्रो चिनसँग जति सामाना हाम्रो यति नाकाहरू खोलेर ल्याइरहेको छौँ नि भोलि उसले नदिने नाकाबन्दी गर्छ नाकाको अघोषित रूपमा नाकाबन्दी त अहिले पनि हामीले सामना गरिराखेका छौँ नि यो एमसिसीको गिजोलो चल्दै गर्दा नाकाहरू अहिले सुचारू हुन नसके अवस्था कोभिडको कारणले हो यो कोरोना महामारीको कारणले पनि हो र अहिले भर्खरै भनौँ न भर्खरै चिनिया यो नयाँ वर्षले कारणले नै हो अब नेपाललाई चिनले कहिले पनि नाकाबन्दी गराउँछ भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ यो कुरा यद्यपि हाम्रो दक्षिण छिमेकीले चाहिँ गराएको चाहिँ अनुभवै छ तपाईँहरूलाई भर्खरै हामीलाई होइन केही वर्ष त भयो भर्खरै तर चिनले नेपाललाई त्यो नाकाबन्दी नेपाल चिनको लागि कत्रो नै बजार हो र एउटा उसको प्रान्त जस्तो हामी त्योभन्दा नि सानो देश छौँ हेर्नुहोस् तर हामीलाई उत्तिकै सम्मान र सद्भाव त गरेको छ अन्तर्राष्ट्रिय उमा होइन र हामीलाई कहिले पनि भाइ भनेर सानो भनेर चाहिँ हामीलाई नेपालले चाहिँ लज्जित अथवा समृद्ध पारेको छैन नेपाललाई जहिले पनि तिमीहरू सानो राष्ट्र भने बलियो राष्ट्र हो होइन सानो देश भने पनि तपाईँहरू स्वाधीनता भएको देश हो के अरे बुद्धको देश हो सगरमाथाको देश हो भनेर त सधैँ मानिरहेको छ नि हामीले अब यी सम्बन्धहरूलाई आगामी दिनमा चाहिँ हामीले यस्ता विवादास्पद चाहिँ सन्धिहरू ल्याउने र अनि नेतृत्व लेभलले त्यहाँ ल्याए राष्ट्रघात ल्याए चाहिँ ल हान्दै गर्दै संसदबाट पास गर्दै हाम्रो कानुनभन्दा माथि गराइदियो भनेर जाने हो भने त होइन चुप लागेर बस्ने कुरा आउँदैन त्यही भएर हामी
म सडकमा गइरहेको छु किनजी म एमसिसीको विरुद्धमा पुरा लागिरहेको छु किनभने यो मेरो लागि गरे होइन नि त मैले आम नेपाली जनताको लागि गरेँ नि त यो कुरा राष्ट्र त म नभएपछि पनि त राष्ट्र त चाहियो भावी पुस्तालाई त राष्ट्र राखिदिनु पऱ्यो नि होइन अहिले बुझ्या मान्छेहरूले जति जुन कुरा देशै सकिन्छ अफगानिस्तानै बन्छ इराकै बन्छ भन्ने अब ठ्याक्कै अब त्यही मोडल त भन्न सकिँदैन तर समस्या चाहिँ हुन्छ पक्का पनि किनभने हामीले हेर्नु न अफगानिस्तानमा त्यत्रो 9/11को टावर हान्यो भनेर ओसामा बिन लाडनलाई गरेको होइन त यो तालिबान विरुद्ध गरेको वार होइन त होइन आखिर आतंकवादी भनेर गरेको त अनि के भयो त त्यो कुरा पाकिस्तानलाई त्यत्रो पैसा खर्च गरेर दिएर पाकिस्तानको साथ लिएर चाहिँ अफगानिस्तानमा वार भएको होइन होइन फाइनली त्यही पाकिस्तानमा गएर चाहिँ लादेनलाई मार्नु पर्यो भने चाहिँ त्यो देशमा त के थियो र उसले गर्नुपर्ने उसले चाह्यो भने सक्दैन थियो आजको दिनमा प्रविधि यस्तो छ उहाँहरूले प्रविधि यदि विकास गर्नुभएको छ कि कहाँ को के कसो भन्ने कुरा तुरुन्त गर्न सक्नुहुन्छ त्यसमा पनि सैन्य क्षेत्रमा उहाँहरूले पाएको अचिभमेन्ट त्यसको लागि नेपालै भूमिमा किन आउनु पर्यो त त्यसो हो भने नेपालै भूमिमा आउनु पर्यो थियो यहाँ आएर चाहिँ तपाईँलाई चाहिँ अङ्कुश लगाउन सकियो एसियामा होइन एसियाको बढ्दै गरेको भनौँ न शक्तिमान मुलुकको छेउमा बसेर चाहिँ यहाँ गएर चाहिँ राजनीति खेल्न पाइयो अन्तर्राष्ट्रिय राजनीति खेल्न पाइयो भने पनि छ त्यो कुराहरू त्यसलाई त उहाँहरूले त समय अनुकूल बित्दै जाँदा त अनुकूल बनाउँदै लिएर जानुहुन्छ नि तर अहिले तपाईँलाई यही भनेर त भन्यो भने त आम नेपाली जनताले त्यसै त उनीहरूले मानिरहेको छैनन् भने ती कुराहरू खुलाइदियो भने चाहिँ कसैले पनि मान्दैन अथवा टेक्निकली मैले भने नि नेतृत्व वर्गका नेताहरूले पनि त्यो गर्न सक्नुहुन्न नि गर्न पाउनुहुन्न नि ती कुराहरू भनिनेछ यो कुरा हो जस्तो एमसिसीका सन्दर्भमा 30वटा मुलुकले लिइसकेका छन् धेरैमा सफल भएको छ पनि भनिन्छ तपाईँ ठ्याक्कै नेपालका सन्दर्भमा कुन देशको मोडेललाई जोड्नुहुन्छ र हामी यति धेरै त्राहिमाम भइराखेका छौँ होइन म त श्रीलङ्कालाई जोड्छु श्रीलङ्काले किन श्रीलङ्कालाई जोड्नुहुन्छ भने श्रीलङ्काले रिजेक्ट गरिदियो श्रीलङ्काले बिआरआई एक्सेप्ट गर्यो बिआरआईका कारण श्रीलङ्का फेरि ऋणको पासोमा पर्यो भनेर अहिले पछिल्लो समयमा तपाईँको चीन सरकारलाई त्यहाँका सांसदले पत्र लेखेको भनेर भाइरलै भइराखेको अवस्था छ भन्दा यता बिआरआईले ऋणको पासोमा हाल्यो एमसिसी पनि फिर्ता भयो श्रीलङ्काको त दुईटै हातमा खाली भयो नि दुईटै हातमा लड्डु थियो श्रीलङ्काको उदाहरण हाम्रो देशमा कसरी लागु हुन्छ एउटा कुरा कसरी हुन्छ भने यो कति लागतको भन्ने पनि कुरा छ होइन 55 अर्बको कुराले श्रीलङ्का त नेपालको भन्दा राम्रो इकोनोमी पनि छ होइन भूभाग पनि अलिकति ठुलै छ अनि जनसङ्ख्या पनि ठुलै छ उनीहरूले यो किन यो फिर्ता गर्नु किनभने जब एमसिसीको कुरा आएको त्यहाँको चाहिँ अस्थिरता बढ्यो राजनीतिमा सरकार स्टेबल भएन जसरी हाम्रो नेपालमा पनि यो एमसिसीकै कुराले गर्दा हेर्नु यहाँ पार्टी यत्रो ठुलो पार्टी पनि फुटिएका छन् हेर्नुहोस् 2/3 शक्ति पनि ढलेका छ होइन यी खेलहरू पनि भएको छन् नि होइन अहिले गठबन्धन सरकार बनेको छ हेर्नुहोस् यो पनि यसकै उपज त हो नि नत्र त्यहाँ हामीले त 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको 5 वर्ष चाहिँ सरकारले काम गर्ने र देशलाई समृद्धिमा पुर्याउने विकासमा लिएर जाने भन्ने कुरा नै थियो नि त तर यसमा पछिबाट चाहिँ यो राजनीति आएर चाहिँ आखिर ती कुराहरू चाहिँ एकीकरण भइसकेका कम्युनिस्ट पार्टी फुट्न गयो होइन त्यसरी नै यस्तो शक्तिमा पुगिसकेका कुराहरू पनि आजको दिनमा चाहिँ फेरि टुक्रेर पनि फेरि अहिले विभिन्न दलहरूसँग नयाँ सरकार बनाएर हिँड्नु परेको छ र अहिलेको स्थितिमा भन्नुपर्दा अहिले भर्खरै स्थानीय तहको चुनाव त सरकारले घोषणा गरिसकेको छ होइन यसको क्रममा पनि अब यस्तो खाले समस्याले चाहिँ के हुन्छ भने अस्थिरता बनाउँछ मान्छेहरू कसैले काम नगर्ने अब सबैजना एमसिसीकै पैसा ल्याएर अब गर्नेले पास गर्दा ल नगर्नेले अब विरोध गरेर भोलि पक्का पनि सडकमा त आम नेपाली जनता त सबै निस्किनुवाला छँदैछन् कतिवटा मोर्चा बनिसकेको छ कति अभियन्ताहरू हुनुहुन्छ आम नेपालीले विरोध गरिरहेको सब्जेक्टलाई यो कुरालाई ल्याएर देशलाई झन् अस्थिरता बढाउने त कुरा भएन होइन कहाँ चाहिँ हामीले काम गरेर समृद्धि गरेर चाहिँ जुनलाई जनतालाई चाहिँ चुनावको बेला हामीले बाचा गरेका छौँ ती कुराहरूमा गर्न छोडेर चाहिँ आजको दिन काँडा चाहिँ होइन एउटा विवादस्पद एमसिसी भन्ने ल्याएर चाहिँ जनताहरूलाई त्यतैतिर लगाइदिएर चाहिँ होइन अरू काम नगरी बस्ने कुरा भएन मैले भन्न खोजेको के भने हामीले राष्ट्रियताको लागि देशको लागि काम गर्नु पर्यो होइन न कि यस्तो विवादस्पद सम्झौता ल्याएर चाहिँ कन्फ्युज बनाउने सबैलाई यो कुराहरू चाहिँ गर्नु भएन अल्टिमेटली के हुन्छ जस्तो लाग्छ तपाईँलाई 4-5 वर्ष त हामीले गुजारिसक्यौँ बहसमा आएको 2 वर्ष बढी भयो ल 3 वर्ष हामीले के भयो के पनि थाहा पाएनौँ 2 वर्ष यता त धेरैले थाहा पाइसकेका छन् एमसिसी मानिसहरूको आम नेपाली जनताहरूको चाहिँ हातमा पनि पुगिसकेको छ यो कुरा आम नेपाली जनताले बुझि पनि सकेका छन् नत्र भने नेपाल त सहयोगले बाँचेको देश पनि हो तर आजको दिनमा त एमसिसी विरुद्ध चाहिँ यत्रो एजेन्डा किन बन्यो त यत्रो मत विभाजित कसरी भयो एउटा चाहिँ शासक वर्गको छ एउटा मत अरू आम नेपाली जनताको मत छ आज जुन तपाईँ
बाटोमा देख्नु भएको छ जुन आन्दोलन देशैभरिको आन्दोलन हेरेर आम नेपाली जनताले गरिरहेको हो नि त्यो त नेपाली जनताले नचाहेको कुराहरू हो नि त। तर आम नेपाली जनताले नचाहेको कुरा नेपाललाई टिक्दैन। जसरी नेपालमा ठुलो ठुलो परिवर्तन भएको छन् आम जनता सडकमा आएरै भएको कुराहरू हुन्। र यदि यो एमसिसी जबरजस्ती संसद र केही नेताहरूको भरमा र केही सांसदहरूको भरमा मात्रै यो देशमा पास गरियो भने नेपाल हेर्नुहोस्, मैले ऐन पनि भनिसकेँ, आगो बल्छ, अन्धारमा आगो बल्छ। हेर्नुहोस्, आगो मात्रै बलिएन, यहाँ त फेरि अर्को आन्दोलन सुरु हुन्छ। हेर्नुहोस्, बल्ल बल्ल 10 वर्ष आन्दोलन चाहिँ टुङ्गाएर नेपालमा राजनीतिक होइन राजनीतिक स्थायित्व के अरे गणतन्त्र स्थापित गरेको देश अब भोलि फेरि आन्दोलनमा गएर आन्दोलित गर्न चाहिँ हाम्रो त नेपाली भविष्य देखिँदैन। त्यही भएर यसलाई सम्मानजनक म भन्छु, हामीले मित्रता टुटाउनै पर्दैन। किन अहिले श्रीलङ्का र अमेरिका मित्रतै छैन र, अथवा एमसिसी रिजेक्ट गरेर देशको चाहिँ उसको सहयोग दिन्छौँ भने हामी सहयोग नलिँदाखेरि हाम्रो मित्रता रहँदैन र हामी नलिन सक्छौँ। त्यो त हाम्रो आफ्नो विषय कुरा हो र हाम्रो आन्तरिक कुरा पनि हो होइन। यो कुराहरू चाहिँ हाम्रो नेतृत्वले सुरक्षित रूपमा हामी बाहिर निस्किनु पर्छ। हामी निस्केनौँ, हामीले पारित गऱ्यौँ भने अन्त्यमा चिनको प्रतिक्रिया के हुनसक्छ? चिनको प्रतिक्रिया एउटा कुरा चाहिँ खेदजनक हुन्छ नेपालको लागि, खेद मान्छ उसले। किनभने यो भनौँ न नेपालको आन्तरिक मामला भए पनि चिनले भोलि म भन्न सक्छु नेपाललाई कन्सिक्वेन्सेस के हुनसक्छ भने छिमेकी मुलुकले जति हामीलाई माया र साथ र सहयोग गर्थ्यो त्यो नगर्न पनि सक्छ होइन। त्यो नगर्न सक्छ भन्नाले हाम्रो नाकाहरूदेखि लिएर हामीले जुन सहयोग पाइरहेछौँ चिनबाट होइन, ती कुरा सद्भावपूर्ण मित्रतामा चिसोपन आउन सक्छ। त्यो चाहिँ मैले प्रष्ट रूपमा देखेको छु। किनजी हुन्छ, समय र सम्वादका लागि धन्यवाद। धन्यवाद विषय। दिनेश खनाल, विश्लेषक, नेपाल चीन मामिलाका अध्येता विज्ञ। समग्रतामा एमसिसी सम्झौता अमेरिकी कर्पोरेसनसँग अमेरिकी निगमसँग नेपाल सरकारले गरिसकेको छ। 2017मा भएको सम्झौता हो। अहिले कार्यान्वयनका लागि दबाब परिराखेको छ, संसदबाट अनुमोदन गर्नका लागि दबाब परिराखेको छ र आउने फागुन 16-17 भित्र यो सम्झौता संसदबाट पारित गराइसक्छु भन्ने प्रतिबद्धता प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखेको भन्ने एउटा पत्र पनि सार्वजनिक भएको छ। र बीचमा फतिमा सुमार, एमसिसी मुख्यालयकी उपनिर्देशक, उनको प्रतिक्रिया पनि आएको छ। नेपालले सम्झौता पारित गरेन भनेदेखि नेपाल र भारत अमेरिका बीचको सम्बन्धमा समस्या आउन सक्छ, तर मित्रता तोडिँदैन भन्ने खालको प्रतिक्रिया पनि आइराखेको छ। यति धेरै बहस हुँदै गर्दा पनि नेपाली कङ्ग्रेस सरकारको नेतृत्वमा छ, बोल्न सकेको छैन। माओवादी केन्द्रको दुई धारको राजनीति देखिएको छ। व्यवहार र भनाइमा फरक फरक ढङ्गको चरित्र माओवादीले देखाएको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओली रहँदाका बखत जुन रूपमा उपस्थित भएको थियो, अहिले प्रतिपक्षी दलको भूमिकामा गइसके पछाडि दोहोरो भूमिकामा देखिएको छ। र समग्रतामा सबै राजनीतिक पार्टी यसरी विभाजित हुँदै गर्दा यसको असर नेपालमा कस्तो पर्छ र छिमेकी मुलुक चीनले यसलाई कसरी लिइराखेको होला? समग्रतामा नेपाल चीन सम्बन्धको विषयमा बढी केन्द्रित रहेर एमसिसीमा बहस गरौँ। समय र संवादका लागि दिनेश खनाललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।